नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँगै हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अयोग्य लडाकुलाई 80 करोड रुपैयाँ बाँड्न लाग्नु भएको छ। देश आर्थिक रूपमा टाट पल्टिन लागेका बेला यस्तो गर्नु हुँदैन भनेर सबैले भनिरहेका छन्, तर निश्चितै छ कि प्रधानमन्त्रीले यो काम रोक्नु हुने छैन। संयोग यस्तो हो कि माओवादी नेताहरूको भाग्यमा यस्तो लेखिएको हो थाहा छैन, तर उनीहरू आजसम्म समृद्धि, प्रगति, आर्थिक उपार्जन, विकासमा कहिले पनि कोही पनि जोडिएनन्। अरू पार्टीका नेता पनि जोडिएका छैनन्, तर इतिहासले अरू पार्टीसँग होइन माओवादीसँग बढी हिसाब खोज्नेछ, किनभने समाजप्रति माओवादीको सबैभन्दा बढी दायित्व छ। जनयुद्धमा 17,000 मान्छे मारिएका थिए, हजारौं अङ्गभङ्ग भएका छन्, अर्बौं खर्बौंको नोक्सानी उनीहरूबाट भएको थियो। त्यो क्षतिको पूर्ति गर्नुपर्ने दायित्वमा माओवादीहरू थिए, तर यो संयोग नै हो वा अरू केही थाहा छैन। माओवादीका प्रत्येक नेता ध्वंस, क्षति, अधोगति, देश टाट पल्टाउने स्थितिसँग जोडिन पुगे। यस्तो छुट उनीहरूलाई थिएन, तर रोक्ने कसले? दर्शकहरूले कतिको ख्याल गर्नु भएको छ म यसै भन्न त सक्दिनँ, तर माओवादीका नेताहरूले अक्सर उत्पादन भन्ने शब्द प्रयोग गर्छन्, अर्थात् उनीहरू देशलाई चाहिने वस्तु होस् वा सेवा स्वदेशमै उत्पादन गर्नुपर्छ भन्ने गर्छन्। तर जब ढुकुटीको चाबी आफूसँग भयो त्यसपछि उनीहरू उत्पादन होइन, ढुकुटी रित्याउने गरी नगद बाँड्न थाल्छन्। यदि प्रधानमन्त्री दाहाल साँच्चै उत्पादनमुखी थिए भने उनले 80 करोड रुपैयाँ बाँड्ने होइन, एउटा ठुलो कृषि फार्म खोल्ने र त्यहाँ ती 4,000लाई काम गर्न सक्ने बेलासम्म रोजगारी दिलाउने गरी योजना बनाउँथे। देशमा दाल चामलको कुरा मात्र होइन, कोरियाको छ्याङ, अर्जेन्टिनाको मुरली मकै, ब्राजिलदेखि काठका सामग्री पनि आयात हुन्छन्। 80 करोड लगानी गर्दा केही वस्तुमा मुलुक आत्मनिर्भर हुन सक्थ्यो, तर स्वदेशमै आफूलाई चाहिने वस्तु उत्पादन गरियो भने विदेशीले उत्पादन गरेका वस्तु कसरी आयात हुन्थे? विदेशी प्रभु खुसी पार्न पनि नेपालमा यस्ता काम गरिँदैनन्। प्रधानमन्त्री साँच्चै यो देशलाई माया गर्थे र आफ्ना अयोग्य लडाकुप्रति वफादार हुन्थे भने उनले ती लडाकुलाई नगद बाँड्ने होइन, गरी खान सिकाउँथे। अब ती अयोग्य लडाकुले 2-2 लाख बुझ्छन्, त्यही पैसाले खाडी मलेसिया पुग्छन्। यसरी जाने मध्ये कतिपय सुरुमै दलालबाट ठगिन्छन्, विदेश पुगेपछि पनि कतिपय अर्को वर्गका दलालबाट ठगिन्छन्। विदेशमा कुनै नेताका ज्वाइँ, कसैका भतिजा राजदूत भएर बसेका छन्। ठगिने नेपालीका लागि त्यहाँ कसैले बोली दिँदैनन्। केहीले पैसा कमाएर नेपाल पठाएका छन् भने पनि उनका परिवारले रेमिट्यान्सबाट स्मार्टफोन, टिभी, फ्रिज किन्छन्, लत्ता कपडा र दाल भातमै खर्चिन्छन्। अन्ततः बडो दुःखले भित्रिएको रेमिट्यान्स एक रात पनि बास नबसी फेरि चीन, भारत, युरोप, अमेरिकासम्म पुग्छ। भन्न खोजेको के हो भने 2 लाख राहत दिएर हुन्छ चाहिँ के? काठमाडौँमा निजी अस्पतालमा बिरामी भएर 2 रात बस्नु पर्यो भने त्यो 2 लाख त्यही सिद्धिन्छ। नेताले चलाएका निजी स्कुलमा बालबच्चा पढाउने हो भने 2 लाख 4 महिनाको फी तिर्दै सकिन्छ। तर यस्तो पैसालाई आर्थिक उपार्जनमा लगेर जोड्ने हो भने कस्तो हुन्थ्यो होला? उत्पादन, आर्थिक समृद्धि, स्वाधीन, आत्मनिर्भर अर्थतन्त्र त नेताहरूका भाषणमा मात्रै सीमित छन्। भएको पैसा बाँडेर सिद्ध्याउने अनि देशलाई चाहिँ सधैँ मगन्ते बनाइरहने हो र प्रधानमन्त्रीज्यू? आर्थिक परिसूचकले भनिरहेका छन् कि अब देशको आयले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था रहेन। विकास खर्च नाम मात्रैको छ, देशमा आर्थिक मन्दीको अवस्था छ, उद्योगी व्यवसायी निराश छन्। यस्तो बेला विकास, निर्माण, उद्योग, उत्पादनमा बढीभन्दा बढी लगानी गर्नुपर्ने बेला प्रधानमन्त्री नै लुटेर ल्याए झै पैसा बाँड्न खोजिरहनु भएको छ। हामीले विरोध गर्दैमा उहाँ रोकिनु हुन्न थाहा छ, तर यो शैलीले ती अयोग्य लडाकुको पनि हित हुँदैन। यति पैसा बाँडेर तिनले आजीवन दुःख नपाउने ग्यारेन्टी भए हामी बोल्दैनथ्यौँ, किनभने ती पनि आखिर नेपाली नै हुन्। अब लुटको नसा देशका शासकहरूमा मात्रै छ कि जनतामा पनि छ त? यो विषयमा अलिकति चर्चा गर्छु। लुटेर होइन, इनोभेटिभ आइडिया, स्टार्टअप बिजनेस, मेहनत गरेर पैसा कमाउनुपर्छ भन्ने त हाम्रो देशमा धेरैमा सोच नै छैन। ससुरालीमा पनि भन्सार, एयरपोर्ट, यातायातमा काम गर्ने ज्वाइँलाई बढी सम्मान हुन्छ। त्यहाँ सम्मान ज्वाइँले पाएको होइन, घुसको पैसाले पाएको। हुलाकमा काम गर्ने ज्वाइँ र भन्सारमा काम गर्ने ज्वाइँलाई ससुरालीमै विभेद हुन्छ, अन्यत्रको के कुरा गर्नु? थमेलमा एक रिक्सा चालकले एक विदेशी ब्लगरलाई ठगेको भिडियो फुटेज यति बेला भाइरल भएको छ। 150 रेट तय भएर रिक्सा यात्रा गरेका विदेशीलाई रिक्सा चालकले 50 रुपैयाँ ठग्छन्, मुख छाडेर गाली पनि गर्छन्। भाइरल भिडियोको यो एक टुक्रा हेरौँ। It's okay.
No, 150? Yes? Okay. I know you have change. No. 50 please. No, I don't back. Can you it. tell him to give me 50 back? No, I don't have it back money. Yeah, you do. Yes, you do. We agreed 150. I agreed with you. You said 150 and you said yes. कहाँ 200 को कुरा हुन्छ नि 200 मा लिएर आयो त अनि दर्शकहरू मौका पाउँदा त एउटा रिक्सावालाले समेत छाड्दैन भने कोही व्यक्ति प्रधानमन्त्री नै भइसक्दा उसले छाड्ने कुरा होला र भ्रष्ट आचरण त समाजको विशेषता नै बनिसक्यो। सरकारमा बसेका होन् वा बैंक चलाउने इच्छाराज तामाङ जस्ता होन् वा यी ठमेलका रिक्सा चालक हुन्, यी सबैको चरित्र एउटै हो। कसैले 50 रुपैयाँ ठग्छ, कसैले 50 अर्ब भ्याइदिन्छन्। देश खोक्रो पार्ने यी हुनमा चाहिँ धमिरै हुन्। दौरा सुरुवाल भातगाउँले टोपी लगाएर घुम्ने, कुर्सीमा बस्ने ठुलो खाले धमिरा, रिक्साको सिटमा बस्ने चाहिँ सानो खाले धमिरा, हुन त यी सबै धमिरा नै हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आम नागरिकका चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामीले नाबालिगमाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने प्रकरणको फलोअप विषय प्रस्तुत गर्दैछौँ। खास गरी सन्दीपको बचाउमा अदालतमा कागजातमा झुटो विवरण पेश गरिएको भन्ने खबर यति बेला सार्वजनिक भइरहँदा यस विषयको तथ्य के हो त हामीले सन्दीपका कानुन व्यवसायीलाई सोधेका छौँ। उनीसँगको संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस्तै 16 जना महिलासँग कथित प्रेमको नाटक गरेर ठगी गर्ने झापाका नेत्रप्रसाद गिरी पक्राउ परेको विषयबारे एक फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। उनीबाट ठगिएका अरू पीडित पनि हाम्रो सम्पर्कमा आएका छन्। यस्तै आफू जिउँदो हुँदै पत्नीलाई विधवा बनाएर एकल भत्ता दिलाएको यो कृत्य सम्बन्धी डरलाग्दो विषय आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यस्तो कसरी सम्भव भयो यसको जवाबदेहिता पनि लिनेछौँ। र भारतमा जबरजस्ती देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको उद्धार भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एनसेल नम्बर रहेको छ 980115 72424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले पनि भइरहेको छ। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रमाणीकरणमा नपरेका अयोग्य लडाकुलाई सरकारले राहतको नाममा नगद बाँड्न लागेको तयारी ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 18%ले तालीमा र 82%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रमाणीकरणमा नपरेका अयोग्य लडाकुलाई सरकारले राहतका नाममा नगद बाँड्न लागेको तयारी ठिक छैन भन्नेमा बढी मत परेको छ। दर्शकहरूले गालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, अयोग्य लडाकुलाई राहत दिनु भनेको जनयुद्धमा बालबालिका प्रयोग भएका थिए भनेर स्वीकार गरे बराबर हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, झापाको अर्जुनधारा 8 का नेत्रप्रसाद गिरी जो आफूलाई आयुषका नामले महिला बीच परिचित हुन्थे, महिलाहरूसँग नजिकिने प्रेम गरेको अभिनय गर्ने र विश्वासमा पारेर लाखौं रुपैयाँ ठगी गरेर फरार हुने यिनको पेसा नै बनेको थियो। नेत्रप्रसादको यस्तो हरकतबाट धेरै परिवार छिन्न भिन्न भयो, धेरै महिलाहरू पीडित भए। तर यी व्यक्ति अहिले विराटनगरमा पक्राउ परेका छन्। नेत्रप्रसादबाट पीडित भएका मध्ये केही पीडितहरू हाम्रै कार्यालयमा आएर उनको धन्दाबारे खुलासा पनि गरेका थिए। उनी पक्राउ परेपछि पीडितहरूले न्याय पाउने अवस्था बनेको हो त? झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य र मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा तयार पारिएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। महिलाहरूलाई प्रेम जालमा पारेपछि रकम ठगी गरेर बेपत्ता हुने बानी परेका झापा अर्जुनधारा नगरपालिका 8 हात्ती किल्लाका नेत्रप्रसाद गिरी पक्राउ परेका छन्।
विवाह गर्छु भन्ने सम्मको आश्वासन दिएर झण्डै 16 जना महिलाहरूको करोडौं ठगी गरेको आरोप गिरीमाथि छ। उनै गिरीलाई गत सोमबार मोरङ प्रहरीले विराटनगरबाट पक्राउ गरेको हो। लामो समय भारतमा लुकेर बसेको आशंका गरिएका गिरी त्यस दिन विराटनगरमा रहेको सूचनापछि पीडितहरूले उनलाई पछ्याएका थिए। त्यस क्रममा गिरीले उच्च पीडितहरूले अभद्र व्यवहार गरे। गिरी र पीडितबीच झगडा नै परेको थियो। त्यसबीच प्रहरीले अभद्र व्यवहार गरेको कसुरमा गिरीलाई पक्राउ गरेको हो। प्रहरीले 5 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको छ। तपाईहरुको मैले अस्ति टेलिभिजनको एउटा क्लिप पनि हेरेँ है। हजुर। अनि त्यो 17-18 जना कति मान्छेलाई ठगेर हिँडेको भन्ने खालको एउटा सामाजिक तपाईँले प्रचारण गर्नु भएको रहेछ हैन। हो। त्यो हेरेँ त्यसरी ती मान्छे चाहिँ यता मेरो जिल्लातिर कति छन् भन्ने खालको इन्फर्मेसन आएको। त्योसँग सम्बन्धित जो हुनुहुन्छ पीडित भनौँ न अर्को पक्ष भनौँ न अनि उहाँहरू पनि सम्पर्कमा चाहिँ मैले यहाँ बुझेँ इन्फर्मेसन लिँदाखेरि मान्छे त्यहाँ बसेको छ भन्ने थाहा भयो। थाहा भएपछि अनि त्यसले बनाएको त्यही बेलामा चाहिँ त्यो पीडितहरू पनि कता हुनुभयो रहेछ। अनि उहाँले ठ्याक्कै लेनदेन त्यही आफ्नो जेमा ठगिनु भयो भन्नेको कुरा हो। त्यसमै केही वाद विवाद भयो होला। त्यही सिलसिलामा चाहिँ पीडितहरूसँग चाहिँ अभद्र व्यवहार भएको अवस्था भयो। अनि त्यो भएपछि चाहिँ उहाँले हामीलाई उचित दिशा चाहिँ अब अभद्र व्यवहारमा म्याद थप गरेको छु। प्रहरीका अनुसार हालसम्म कसैले पनि गिरी विरुद्ध ठगी सम्बन्धी जाहेरी दर्ता गराएको छैन। पीडितले जाहेरी दिए ठगी मुद्दा दर्ता गरेर अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। यता पीडितहरू पनि जाहेरी दिने तयारीमा रहेको बुझिएको छ। यसअघि कार्यक्रम सीधा कुरा जनतासँगको 954 श्रृङ्खलामा गिरीको ठगी धन्दाको पर्दाफास गरेका थियौं। 2 पीडित महिला हाम्रो कार्यालयमा आएर उनीबाट ठगीमा परेको गुनासो गरेका थिए। त्यसमध्ये झापा मेची नगरकी एक पीडितबाट गिरीले झण्डै 80 लाख बढी रकम ठगी गरेका छन्। गिरीले उनलाई विवाह नै गर्छु भन्ने सम्मको आश्वासन दिएका थिए। गिरीले प्रेमको नाटक गरेर भावनामाथि खेलबाड गरेको गुनासो उनको थियो। पहिला पनि घर बिग्रेको हो, अहिले पनि यस्तो भयो। कमाएको 1 रुपैयाँ छैन, ऋण लगाइदियो। ऋण पनि छ अब मैले त्यो 9 लाख रुपैयाँ त ऋण खोजेर दिएको उसलाई त्यो उपचारको लागि। अब मैले माया गरेको मान्छे, म बिरामी छु, म बाँच्न चाहन्छु, मलाई एकदम गाह्रो भयो। मैले कतैबाट पैसा खोज्न सकिनँ। मलाई प्लिज यति गरिदेऊ भन्दा त मैले त जसरी भए पनि गर्छु नि त। त्यति बेला मैले ऋण गरेको त्यो 9 लाख रुपैयाँ त मेरो ऋण गरेको। अहिले मलाई साहुहरूले कराएर जतिखेर पनि एकदमै गाह्रो भएको छ कि। त्यस्तै सुनसरी स्थित रामधुरी नगरपालिकाकी अर्की पीडितले पनि गिरीसँगको जग्गा कारोबारमा ठगिएको गुनासो गरेकी थिइन्। उनलाई काठमाडौँ भएको आफ्नो जग्गा बिक्री गर्ने भन्दै उनीबाट 36 लाख रुपैयाँ लिएर फरार भएका थिए। अहिलेसम्म चाहिँ हामीले लगभग 15 जना जति चाहिँ भेट्यौँ। 15 जना महिलाहरू उहाँहरू अगाडि आउन चाहनुहुन्न हैन। कसैको सिक्री लगिदिएको छ, कसैको 1 लाख रुपैयाँ लगिदिएको छ, कसैको 2.5 लाख, कसैको 2-3 लाख लगी। उनीहरू चाहिँ के भन्छ भने हाम्रो अब हस्बेन्डसँग हैन हाम्रो फ्यामिली बिग्रिन्छ, हाम्रो उयो हुन्छ भने हामी अगाडि आउँदैनौँ, बरु माया मारिदिन्छौँ भनेर उहाँहरू चाहिँ अगाडि आउन चाहनु भएन कि। श्रीमती नै बनाएको छ। श्रीमती बनाएको 3 जना। 3 जना भेट्नुभयो तपाईहरुले। झापाकै अर्को एक पीडित परिवार पनि सीधा कुराको सम्पर्कमा। यिनी हुन् झापा दमकी निशा बोहरा। करिब 30 लाख नगद र 10 तोला सुन लिएर यिनै निशा नेत्र प्रसाद गिरीसँग फरार भएपछि उनका श्रीमान इन्द्र कुमार चापागाईले आफ्नो परिवार बिचल्लीमा परेको गुनासो गरेका छन्। श्रीमती 5 वर्षको छोरा र बुढी भएकी आमालाई खुसी राख्न दिनरात नभनी कमाएको पैसा लिएर 2077 साल कार्तिक 23 गते गिरीसँगै भागेको चापागाईको भनाइ छ। 2077 साल कार्तिकको 23 गते चाहिँ घर छोडेर चाहिँ हिँडेको र त्यो पैसा अनि घरमा भएको 10 तोला सुन समेत चाहिँ लिएर गएको हो र हामी चाहिँ त्योबाट पीडित छौँ। र मैले त्यतिखेर म बाहिर चाहिँ काम गर्ने उद्योगमा काम गर्ने भएको भएर त्यस्तो कुनै पनि शङ्का उपशङ्का मैले गरेको थिइनँ। तर पछि मैले आएर बुझ्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ हामी बसेको ठाउँमा नामसहित भनेन आउने जाने गरेको नाम चाहिँ अभिगिरी भनिने नेत्र प्रसाद गिरी। उनकी श्रीमती सानिमा विकास बैंकमा रहेको 23,80,000 10 तोला सुन र स्थानीयको 5 लाख लिएर गिरीसँगै फरार भएकी थिइन्। यता चापागाईले भने आफ्नो सम्पत्ति फिर्ता पाउनुपर्ने माग गर्दै कानुनी लडाईँमा छन्। गिरी चोरीका गाडीको कारोबारमा समेत संलग्न। गिरीले भारतबाट सवारी साधन ल्याएर नेपालमा नक्कली कागजपत्र बनाउँदै बिक्री गर्ने गरेको पीडितहरूले बताएका छन्। पीडितहरूका अनुसार झापाको बिर्तामोडको एकजना व्यवसायीसँगको मिलेमतमा नक्कली कागजपत्र बनाउने गरेका छन्। गिरीले भारतबाट गाडी नेपाल ल्याउँछन्। नेपालमा रहेका उनका साझेदारलाई यातायात व्यवस्था कार्यालय इटहरीका कर्मचारीसँगको मिलेमतमा नक्कली ढड्डा तयार पार्ने गरेका छन्। ढड्डा नै नक्कली बनाएर गाडीको सबै कागजपत्र सक्कली जस्तै बनाइएको हुन्छ। त्यही कागजपत्रका आधारमा उनले नेपालमा रहेका ग्राहकलाई बजार मूल्यभन्दा सस्तोमा गाडी बिक्री गर्दै आएको बताइएको छ। नक्कली नागरिकताको झमेलामा पनि पर्न सक्छन् गिरी। वास्तविक नाम नेत्र प्रसाद गिरी भए पनि उनले आयुष गिरी नामको अर्को नागरिकता पनि बनाएका छन्। घैलाडुब्बा गाविस वडा नम्बर 1 ठेगानामा गिरीले अर्को नक्कली नागरिकता बनाएको तथ्य हामीले यसअघि पनि देखाएका थियौं।
जुन नागरिकता जिल्ला प्रशासन कार्यालयको रेकर्डमा भने भेटिएको छैन। यसरी कृत्य नागरिकता प्राप्त गरी उनले वर्षौंदेखि ठगी धन्दा चलाइरहेका छन्। गिरीले भारतीय आधार कार्ड समेत बनाएका छन्। आधार कार्डमा भने उनको नाम राजीव गिरी रहेको छ। आधार कार्ड भएका कारण उनी भारतीय गाडी पट्के काटेर नेपाल ल्याउन सफल बन्दै आएको बताइएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ यतिबेला मोरङका प्रहरी प्रमुख एसपी दीपक पोखरेललाई। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद वीरेन्द्रजी। हजुर, अब झापाका नेत्र प्रसाद गिरी पक्राउ परेको विषयमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। विशेष गरी अभद्र व्यवहारको कसुरमा म्याद थपेर अनुसन्धान भइरहेको जानकारी पनि प्राप्त भएको छ। हालसम्म ठगी सम्बन्धी उनी विरुद्ध उजुरी परेको छ कि छैन, यहीँबाट सुरु गरेँ। होइन सर, यो उहाँलाई पक्राउ गरेको चाहिँ अघि पनि तपाईँले पनि भन्नुभयो, मैले पनि भनेको थिएँ होइन, अभद्र व्यवहारमा म्याथअप गरेको छौँ। हजुर, उहाँलाई चाहिँ त्यही उहाँसँग लिएको पैसा लिएको व्यक्तिहरू जो पीडित महिलाहरूले चाहिँ नि त्यो आश्वासन प्रलोभनमा पाएर पैसा लिएको र त्यही विषयमा चाहिँ नि कुरा गर्न जाँदाखेरि लिन जाँदाखेरि चाहिँ अभद्र व्यवहार भएको हुनाले हामीसँग जारी आयो र हामीले उहाँलाई पक्राउ गरेको हौँ। र ठगीतर्फको केही प्रमाण छ कि भनेर हामीले खोजिरहेको छौँ, आजसम्म भेटेको छैन। र पीडितहरूमा पनि कुनै प्रमाण छ भने जारी लिएर आउनुहोस्, हामी ठगीको मुद्दा पनि अगाडि बढ्छौँ भनेर भनिएको छ। उहाँहरू आजसम्म आइसकेको अवस्था छैन। अहिलेसम्म कतिजना तपाईँहरूको सम्पर्कमा आएका छन्? उनी पक्राउ परिसके पछाडि कति पीडित सम्पर्कमा आएछन्? किनभने धेरैजना पीडितहरू ठगिएको बारे यसअघि पनि हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। तपाईँसँग पनि कुराकानी हुँदाखेरि धेरै मानिसहरू छन् भन्ने किसिमको जानकारी तपाईँलाई पनि छ। प्रहरी कार्यालयमा कतिजना आए सर अहिलेसम्म? हामीसँग चाहिँ झापाबाट दमक परेर मेचीनगरबाट 2 जना अनि मोरङबाट 2 जना आउनुभएको छ। हजुर, त्यो मध्ये झापाको र को त हाम्रो अब यो क्षेत्राधिकारमा बाहिरको कुरा पर्यो र पनि उहाँहरू झापाको भए पनि मोरङमा ठगी भएको हो भने त्यस्तो प्रमाण लिएर आउन भनेर हामीले अनुरोध गरेको छौँ। र मोरङकोमा ठगी भएको मोरङका व्यक्ति भनेको व्यक्तिहरूको हकमा पनि केही छ भने प्रमाण लिएर आउनु भन्दा हामीले उहाँलाई यो कुराहरू चाहिन्छ, यो कागज चाहिन्छ भनेर त्यो सबै मतलब उहाँलाई व्याख्या गरेर पठाइदिएको छौँ। यसो गर्ने भन्दा आइसक्नु भएको छैन। भनेको तपाईँहरूको सम्पर्कमा आएका पीडितहरूलाई तपाईँहरूले ठगी सम्बन्धी यदि जाहेरी दिने हो भने यो कागजातहरू प्रमाणहरू चाहिँ लिएर आउनुहोस्, त्यस पछाडि हामी ठगी सम्बन्धी मुद्दा चलाउन तयार छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ सर? जनाएको छौँ। र अन्यत्र पनि कोही ठगी गरेको हुनुहुन्छ भने हामीले आफ्नो च्यानलबाट हामीले सर्कुलेट गरेर सम्पर्कमा आउन अनुरोध पनि गरेको छौँ। हजुर, अब उहाँको यो 2वटा नागरिकता भएको मामिला पनि छ। विशेष गरी यिनको नाम वास्तविक रूपमा चाहिँ नेत्र प्रसाद गिरी भए पनि यी व्यक्तिसँग आयुष गिरी नामको अर्को नागरिकता पनि छ। हामीले टेलिभिजनको स्क्रिनमा पनि देखायौँ, जुन नागरिकता जिल्ला प्रशासन कार्यालयको रेकर्डमा पनि भेटिँदैन सर। त्यही नागरिकताको दुरुपयोग गर्दै उनले विभिन्न किसिमको ठगी धन्दाहरू चलाएको पनि जानकारी प्राप्त भएको छ। अब यो 2वटा नागरिकताको विषयमा उनीमाथि केही त्यस्तो किसिमको अनुसन्धान हुन्छ कि हुँदैन, यसबारे केही तथ्य हात लागेको छ यहाँ? 2वटा नागरिकताको विषयमा अनुसन्धान त पक्कै हुन्छ। हालसम्म त्यस्तो तथ्य हामीसँग हात परेको छैन। र यहाँको जुन स्क्रिनमा देखाएको जुन नागरिकता मैले हेरेँ, नागरिकता र इन्डियन एउटा डकुमेन्टको पनि कुरा देखेँ, त्यो चाहिँ अब झापा जिल्लाको नागरिकता भएको हुनाले त्यसतर्फ झापाबाट केही कारबाही होला। झापाको धुलाबारीको इन्सपेक्टरसँग आज बिहान पनि मेरो कुरा भएको थियो एफसी जिल्लामा, केही छ त्यतातर्फ भनेदेखि यतातिर हाम्रो प्रक्रिया टुङ्गिसकेपछि म चाहिँ झापा उहाँलाई पठाइदिन्छु, मलाई जानकारी गराउनु होला भनेर अनुरोध पनि गरेको छु झापाको तर्फबाट। यी व्यक्तिसँग भारतीय आधार कार्ड पनि छ, तपाईँले टेलिभिजनको स्क्रिनमा पनि हेर्नुभयो होला, जसमा उनको नाम राजीव गिरी छ सर। यति धेरै नाम परिवर्तन गरेर यिनले आफ्नो पहिचान विभिन्न महिलाहरूलाई ठग्नका लागि, धेरै मानिसहरूलाई ठग्नका लागि प्रयोग गर्ने गरेका छन्। अब त्यही कार्डको दुरुपयोग गर्दै उनले विशेष गरी चोरीको गाडीको कारोबारमा समेत गर्दै आएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यसबारे पनि केही जानकारी आएको छ यहाँहरूलाई, यो चोरीको गाडीको कारोबारमा उनी संलग्न छन् भन्ने विषयमा? हामीले यहाँहरूकै टेलिभिजनको एउटा अघिल्लो क्लिप पनि मैले हेरेको थिएँ र अन्यत्र त्यो मसँग जो पीडितहरू आउनुभएको थियो उहाँहरूबाट पनि मैले सुनेको थिएँ यो कुराहरू। तर यो झापा जिल्लाबाट जारी भएको नागरिकता भएको हुनाले त्यस सम्बन्धमा चाहिँ इन्डिया नेपालको कता के हो भन्ने कुरा कहीँ जिल्लाबाट अनुसन्धान हुने विषय भएकोले मैले यसमा थप कुरा केही प्रश्न पार्न सकिनँ। अब हामीलाई जानकारी प्राप्त भएअनुसार अहिलेसम्म 4 पटक यी व्यक्ति पक्राउ परिसकेका छन्, तर धरौटी बुझाएर उनी रिहा हुँदै आएका रहेछन्। अब पक्राउ परिसकेका व्यक्तिलाई यसरी बारम्बार चाहिँ भनौँ न एक किसिमले छोड्दै गर्दा उसको मनोबल त झनै बढ्छ होला, होइन सर? यसपटक पनि अब त्यही नियति दोहोरिन्छ वा पीडितले न्याय पाउने अवस्था बन्छ ढुक्क रूपमा? के भन्न चाहनुहुन्छ? यसो छ, अब मनोबल बढ्ने भन्ने कुरा चाहिँ त्यो हुनसक्छ, किनभने पक्राउ परिसकेपछि म छुटेँ, अब मलाई के हुँदो रहेछ भन्ने कुरा त हुनसक्छ। तर कोही पनि व्यक्तिलाई हामीले कसुर उसको विरुद्धमा लिएर गइरहँदाखेरि हामीले ऊ विरुद्धका प्रमाणहरू यथेष्ट रूपमा पुष्टि गर्न पेश गर्न सक्नुपर्ने हुन्छ। र प्रमाण पेश गर्न नसकेको अवस्थामा अथवा प्रमाण नभएको अवस्थामा छुट्ने हो। अब त्यो त छोड्ने राख्ने भन्ने कुरा त निर्णय गर्ने अधिकारीले गर्ने कुरा हो, त्यसमा त मेरो भन्नु के भएर।
अब पीडितहरूले यसअघि पनि हामीलाई बताएअनुसार विभिन्न भनौँ न एक हिसाबले विभिन्न कार्यालय जाँदा अथवा प्रहरीकै समक्ष पनि पुग्दाखेरि हन्डर खानु परेको, प्रहरीले पनि समस्या यो लेनदेनको केस अलिकति बढी जोडिने भएका हिसाबले पनि यहाँ प्रहरीले चासो नदिएको भन्ने किसिमको गुनासो गरेका छन्। यसपटक त्यो अवस्था रहन्छ कि रहँदैन सर? अलिकति क्लियरली भनिदिनुहोस् न, किनभने धेरै पीडितहरूले सुनेर बस्नु भएको छ, उहाँहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ? अब यस्तो छ, अब विषयको हिसाबले प्रहरीले हेर्न मिल्ने मुद्दाहरू र सिधै अदालतमा जानुपर्ने मुद्दाहरू भनेको स्पष्ट कानुनले तोकेकै हुन्छ। त्यसको प्रक्रिया हुन्छ, त्यो ड्यू प्रोसेस अफ ल अनुसारले त्यसको कार्यविधि हामी अनुसरण गर्ने हो र प्रहरीले चाहिँ तिमीले यो मुद्दा हेर्न पाउँछौ भनेको कुरामा हामीले जारी लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउने हो। कानुनमा स्पष्ट रूपले चाहिँ प्रहरीले गर्न नमिल्ने भनेर तोकेका मुद्दाहरूमा हामीले अनुसन्धान गर्न मिल्दैन। र तर हामी मिल्दैन भन्दा हामी पन्छिँदैनौँ। हामी तपाईँहरूको यो मुद्दा यस्तो हो, यो विषय हो, तपाईँले यो ठाउँमा गएर यसरी उजुरी गर्नुहोस्, तपाईँहरू न्यायको लागि प्रवेश गर्ने अदालतबाट नभएर यो तरिकाले हो भनेर हामी उहाँहरूलाई सम्झाइदिन्छौँ। हस्, समय र संवादका लागि, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब। हस्, यहाँलाई पनि धन्यवाद। मैले फेरि एउटा अनुरोध पनि गर्न चाहेँ, यदि यिनी व्यक्तिसँग चाहिँ ठगी पर्नु भएको कोही मोरङ जिल्लाभित्रको कोही हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आइदिनु हुन मैले अनुरोध पनि गरेँ। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले यस विषयमा फलोअप रिपोर्ट प्रस्तुत गरेका छौँ। ढिलै भए पनि यी व्यक्ति प्रहरीको फन्दामा परेका छन्, धेरै मानिसहरूलाई ठगी गरेका छन् र आज मात्रै थप नयाँ पीडितको तथ्य पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र भर्खरै एसपी साहबले जानकारी गरेअनुसार जतिजना पीडित अभि गिरी अथवा आयुष गिरी, नेत्रप्रसाद गिरी, यी एउटै व्यक्ति थरीथरीका नाम भएका व्यक्तिबाट ठगिनु भएको छ। उनीहरूलाई प्रहरी कहाँ सम्पर्क गर्न र आफू विरुद्ध आफूले जे जति प्रमाणहरू छ त्यो सबै सङ्कलन गरेर प्रहरीलाई सम्पर्क गर्न हुन भनेर अनुरोध समेत गर्नुभएको छ। पीडितहरूलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। क्रिकेटर सन्दीप लामिछानेमाथि बलात्कार आरोप लगाउने नाबालिगको उमेर विवाद सुरुदेखि नै पेचिलो बनेको छ। पुस 28 गते उच्च अदालत पाटनले लामिछानेलाई शर्तसहित 20 लाख धरोटीमा छोड्न आदेश दिएको थियो। धरोटीमा छुटेका सन्दीपले राष्ट्रिय टिमबाट क्रिकेट खेलिरहेका छन् र बाहिर बसेर मुद्दाको अन्तिम फैसला कुरिरहेका छन्। अदालतले सन्दीपलाई धरोटीमा छोड्दा नाबालिगको उमेर विवादलाई प्रमुख मध्येको एक आधार बनाएको थियो। यसैबीच सन्दीपको पक्षबाट अदालतमा पेश भएका कागजातमै कैफियत भएको भन्दै केही सञ्चार माध्यममा समाचारहरू सार्वजनिक भएका छन्। सम्बन्धित ओडा कार्यालयले फर्जी जन्म दर्ता बनाएको, फर्जी जन्म दर्ता अदालतमा पेश भएको र फर्जी जन्म मितिलाई आधार बनाएर अदालतले आदेश दिएको विषय बाहिरिएपछि यो मामिलाले फेरि जनचासो पैदा गरेको छ। पीडित बालिकाको जन्म मितिबारे फरक 3 मिति सार्वजनिक भएका छन्, जसअनुसार 2079 असार 14 गते नागरिकता सिफारिस गर्दा जन्म मिति 2062 असार 14 गते रहेको, 79 कार्तिक 29 मा अदालतमा पत्रचार गर्दा जन्म मिति 2061 असार 18 गते रहेको र 2079 चैत 6 गते स्थानीय तहको अभिलेखमा जन्म मिति 2062 जेठ 18 गते रहेको। यसमध्ये पनि अभिलेखमा रहेको विवरण ओडा कार्यालयको अनलाइन रेकर्डमा भने पाइएको छैन। यी फरक जन्ममितिले वास्तविक जन्ममितिबारे नयाँ बहस सृजना गरेको छ। धेरैको चासो के हो भने आखिर बालिकाको असली जन्ममिति चाहिँ कुन हो त? यस विषयमा हामीले सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेको छोटो प्रतिक्रिया लिएका छौँ। उनले अदालतमा पेश भएका कागजातमा अदालतले नै बोल्ने बताएका छन्। यद्यपि उनले आदेश विपरीत र मुद्दालाई प्रभावित पार्ने हेतुले केही सञ्चार माध्यममा समाचार प्रकाशित भएको भन्दै ती विषयमा प्रश्न उठाएका छन्। सुनौ सरोज कृष्ण घिमिरेसँग गरिएको यो छोटो संवाद। जस्तो अहिले सन्दीप लामिछानेको मुद्दामा चाहिँ तपाईँहरूले पेश गरेका कागजात छन् नि, अदालतमा पेश गरिएका कागजात, ती कागजातमा कैफियत छ भनेर केही सञ्चार माध्यममा समाचारहरू प्रसारण भइराखेका छन्, प्रकाशन भइराखेका छन् होइन? के छ खासमा? अर्को अर्थमा भन्ने हो भने तपाईँहरूले पेश गरेका कागजातमा चाहिँ त्रुटि छ, कैफियत छ अथवा झुटा हुन्? होइन, त्यो हामीले पेश गरेको कागजातहरू अदालतमा विचाराधीन छ होइन? र अहिलेको हाम्रो बुझाइ के भने कि अदालतको फाइनल हियरिङलाई प्रभावित गर्ने हिसाबले आएका न्युजहरू हुन् तिनीहरू, त्यसलाई कोर्टले आफैले भेरिफाई गरिदिइहाल्छ। त्यसैले फाइनल हियरिङ अदालतले क्लियरली बोलेको छ। यो मुद्दासँग सम्बन्धित मुद्दालाई प्रभावित गर्ने कुराहरूमा तपाईँको के भन्छ मिडियामा बोल्नलाई हाइकोर्टले तपाईँको रोकेको छ। तर त्यो रोक्दा पनि बोलेको छ र यो होल यसको इन्टेन्सन, मालाबाइड इन्टेन्सन के हो भने कि मुद्दालाई प्रभावित गर्ने गरेर बोलेको छ। लेट द कोर्ट टेस्ट, अदालतले टेस्ट गर्ने कुराहरू हो त्यसमा चाहिँ होइन। त्यो all the documents that is submitted, जुन अदालतमा प्रमाणपत्रमा सबमिट गरेका कुराहरू अदालतको नोटिसमा आइसकेको डकुमेन्ट हो र यसलाई सिधै मुद्दालाई प्रभावित गर्ने हिसाबले
कन्स्पिरेसी हिसाबले बायस गरेर लेखिएका चिजहरू त्यसमा मलाई लाग्छ सत्यता छैन। टेस्ट नै गर्ने भने भोलि अदालत के गरिहाल्छ। जन्म दर्ता चाहिँ ढड्डामा एउटा छ, अनलाइनमा दर्ता हुनुपर्छ। अहिले त अनलाइनमा दर्ता नै भएको छैन, अनलाइनमा दर्ता भएको अर्को छ भन्ने कुरा आइराखेको छ। यस विषयमा केही भन्नु छ तपाईँको? होइन, त्यसको बारे मैले भनि नै हालेँ तपाईँलाई। यो सबै अदालतले आफैले झिकाएका डकुमेन्टहरू सरकारी कार्यालयबाट गएका डकुमेन्ट्सहरू हुन्। त्यो डकुमेन्टको सत्यता भोलि अदालतले हेर्छ भन्ने नै हो। र कसैले हामीले त्यस्तो अदालतलाई गुमराह राख्ने गरेर त्यस्तो डकुमेन्ट बुझाउने कुरा नै हुँदैन र त्यो हामीले बुझाएको पनि छैन। यो एउटा चाहिँ बायसनेस गरेर पूर्वाग्रही तरिकाले आइएका न्युजहरू र त्यो न्युजहरूको पछाडिको इन्टेन्सन नै यो मुद्दालाई प्रभावित गर्ने हो भन्ने हाम्रो बुझाइ हो। त्यति नै। मुद्दामा पछिल्लो केही डेभलप भएको छ सर? अहिले केही त्यस्तो डेभलप भएको छ भन्नुपर्ने कुराहरू? छैन, केही पनि छैन। मुद्दालाई फेयरली हेरिङ हुन दिनुपर्छ। मुद्दालाई कुनै पनि हिसाबले बाहिरबाट प्रभावित गर्नु भनेको होल न्याय निरूपण कार्यमा चाहिँ अवरोध गर्नु हो भन्ने नै बुझायो। सरकारी वकिलबाट नै सूचना बाहिरिएको जस्तो देखिन्छ नि, होइन? अब हामीले त्यो न्युजलाई खासै फलो गरेको छैन र हामीले त्यो फलो गर्नु पनि आवश्यक छैन। तर यी चिजहरूलाई हामी कोर्टको नोटिसमा चाहिँ लिएर आउँछौँ। जब फाइनल हेरिङ हुन्छ, अब नेक्स्ट विक फाइनल हेरिङ छ, त्यति बेला हामी कोर्टको नोटिसमा लिएर आउँछौँ र यसलाई होल यो चाहिँ मुद्दालाई कुनै पार्टले प्रभावकारी तरिकाले अब जब हेरिङहरू आउँछ यस्ता चिजहरू लिएर आउनुहुन्छ र यसले चाहिँ मुद्दालाई अलिकति पार्न खोजेको यसमा कुनै सत्यता छ भन्ने कुरा हामीलाई लाग्दैन। दर्शकहरू, सन्दीप पक्षका कानुन व्यवसायीका अनुसार यो मुद्दालाई प्रभावित पार्ने इन्टेन्सनले यस किसिमका समाचारहरू आएको भन्ने किसिमको दावी गरेका छन्। यद्यपि यो विषय बाहिरिएसँगै फेरि पनि यो प्रकरणमा जन्ममितिबारे नयाँ बहस यति बेला सृजना भएको छ। यसै विषयलाई हामीले समावेश गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ। यो विषय हाम्रो निरन्तर फलोअपको विषय सुरुवाती दिनदेखि रहिआएको छ। यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी नै छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, रामेछाप मन्थली 3 का रामबाबु खत्री जीवित छन् तर उनकी पत्नी चाहिँ विधवा भइसकेकी छिन्। ओडा कार्यालयले दिएको एकल महिलाको परिचय पत्रले भन्छ रामबाबु मरेकै हुन्। औपचारिक काम कारबाहीमा बोली भन्दा कागजी दस्तावेज महत्त्वपूर्ण हुन्छ। कानुनले पनि कसैले बोलेको भन्दा कागजमा लेखिएकै कुरालाई बढी विश्वास गर्छ। यसकारण मरण रामबाबु जीवित भए पनि कानुनका दृष्टिमा उनी अब मरिसके। रामबाबुको यो कृत्रिम मृत्युको कारण चाहिँ उनी आफै हुन्। कानुनी हिसाबले आफूले आफैलाई मार्न आखिर रामबाबु किन अग्रसर भए त? पत्नीलाई एकल बनाएपछि पाइने सरकारी भत्ताको लोभमा रामबाबुले नै यो कृत्य काम गरेको आरोप लागिरहेको छ। रामेछापबाट टिभी जर्नलिस्ट अनिता थापा मगरले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सरकारले दिने एकल विधवा भत्ताका लागि रामेछापमा एक सरकारी कर्मचारीले आफू जीवित छँदै मृत्यु भइसकेको कागजपत्र तयार पारेर पत्नीलाई भत्ता दिलाएका छन्। मन्थली 3 कठजोरका रामबाबु खत्री अहिले जीवित नै छन् तर उनले आफू मरिसकेको कागजपत्र तयार पारेर पत्नी निर्मला खत्रीलाई ओडा कार्यालयबाट 12 महिनाको एकल भत्ता दिलाए। यस्तो बुद्धि लगाउने रामबाबु पहिले जिल्ला प्रशासन कार्यालय रामेछापमा कार्यरत थिए। पछि उनको जिल्ला कारागारमा सरुवा भएको थियो। कृत्य कागजात तयार पारेर पत्नीलाई एकल भत्ता खुवाएको विषय सार्वजनिक भएपछि कारबाहीमा परिने डरले उनले पदबाट राजीनामा दिइसकेका छन्। सरकारी भत्ता नै बुझ्ने उद्देश्यले जीवित रामबाबु खत्री मरिसकेका हुन् भनेर कागजात तयार पार्ने प्रक्रियामा मन्थली 3 का तत्कालीन ओडा सचिव शिवकुमार महतो जोगिएका छन्। महतोले 78 भदौ 21 मा निर्मला खत्रीलाई एकल महिलाको परिचय दिलाइदिएका थिए। त्यो परिचय पत्रमा मृतक पतिको नाम भने उल्लेख छैन तर निर्मलाका बाबु र आमाको नाम भने लेखिएको छ। सचिव महतोले दिएको यो परिचय पत्र हेर्नुहोस्। पति जीवित हुँदाहुँदै उनी मरिसकेको भनेर भत्ता निकासा भइरहेको तथ्य थाहा भएपछि नगरपालिकाले अहिले चाहिँ भत्ता रोकेको छ। यो मन्थली नगरपालिकाको वडा नम्बर 3 का रामबाबु खत्रीको श्रीमतीले चाहिँ श्रीमानको मृत्यु दर्ता गरेर चाहिँ एकल महिला भत्ता विधवा भत्ता चाहिँ बुझ्नु भएको विषय अहिले न्युजमा पनि आएको छ। यो विषय चाहिँ सुरुमा हामीलाई जानकारी भए पश्चात हामीले चाहिँ त्यो ओडामा गएको यो पछिल्लो मलाई लाग्छ यो वर्षको पहिलो चौमासिकको सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले त्यो जानकारी प्राप्त गरेपछि रोकेका छौँ। अहिले ब्याङ्कमै छ त्यो पैसा। रामबाबु खत्रीले भत्ताको लोभमा पत्नी निर्मलालाई एकल बनाएर परिचय पत्र निकालिदिए यता उनले 15 महिनाको भत्ता बुझिसकेकी छिन्। मासिक 2660 रुपियाँको दरले 15 महिनाको 39,900 रुपियाँ बुझेको मन्थली नगरपालिकाले जानकारी दिएको छ।
कृत्य कागजपत्र तयार गरी सरकारी कोषको दुरुपयोग गरिएको यस्तो मामिला सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय रामेछापले नगरपालिका र बैंकसँग अनुसन्धान गर्ने भन्दै कागजात माग गरेको छ। सार्वजनिक भएका विषयसँग प्रमाणित हुने गरी सबुत प्रमाण भेटिए सरकारी सम्पत्ति हानि नोक्सानी गराउनेहरू विरुद्ध कारबाही हुने जिल्ला प्रशासन कार्यालय रामेछापले जानकारी दिएको छ। के कसरी के कस्ता कागज प्रमाणहरू राखेर निजले चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त भएको भन्ने सन्दर्भमा सम्बन्धित नगरपालिका र बैंकमा आवश्यक कागजातहरू झिकाएर अनुसन्धानको काम चाहिँ हामीले गरिरहेका छौँ र अनुसन्धानको काम भइसकेपछि सम्बन्धित निकायमा हामीले राय सहितको प्रतिवेदन उपलब्ध गराउने हामीले चाहिँ व्यवस्था लिन्छौँ। एकल भत्ताका लागि आफू जीवित हुँदै पतिले पत्नीलाई विधवा बनाएको यो विषय केही दिन यता चर्चामा छ। दर्शकहरू, यस विषयमा हामीले थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ मन्त्री नगरपालिकाका सूचना अधिकारी हेमन्त कुमार बुढा थोकीलाई, तर उहाँको फोन यति बेला उठिरहेको छैन भन्ने किसिमको जानकारी मलाई मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूले दिइरहनु भएको छ। यद्यपि यस विषयमा हामीले सम्बन्धित व्यक्तिलाई पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ। सम्बन्धित वडाका जनप्रतिनिधिलाई पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने, उहाँहरूसँग यसबारेको कुराकानी गर्ने प्रयास गरेका थियौँ। हाम्रा टिभी जर्नलिस्टले पनि प्रयास गर्नुभएको हो, रामेछाप स्थित टिभी जर्नलिस्टले पनि, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। यो अत्यन्त डरलाग्दो कृत्य काम हो। यसरी आफू कर्मचारी भएका बखत आफूलाई मृत बनाएर कागजमा आफ्नै श्रीमतीलाई एकल महिला भत्ता दिलाउने यो खालको कृत्य काम गरिएको छ। यो अनौठो खालको घटना पनि हो। मान्छे पैसाका लागि भत्ताका लागि आफैलाई कागजमा मार्न समेत तयार हुन्छ। यो किसिमको डरलाग्दो अवस्था छ। यसको जवाफ यो सम्बन्धित स्थानीय सरकारले दिनै पर्नेछ। यद्यपि उहाँहरूको फोन यति बेला उठिरहेको छैन मैले जानकारी प्राप्त गरे अनुसार। खैर, यो विषयलाई हामी फलोअप गर्छौँ र सम्बन्धित वडाका स्थानीयहरूले पनि यसको जवाफ पक्कै पनि लिनुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। अब अर्को विषयतर्फ यति बेला यहाँको ध्यान आकर्षण गराइहाल्छु। 15 वर्षका नेपाली बालिकाहरूलाई भारतमा वेश्यावृत्तिमा लगाइन्छ भन्दा कसैलाई पत्यार लाग्ला? यो कारुणिक अवस्था नेपाली बालिकाहरूले भोग्नु परेको मामिला सार्वजनिक भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले दिल्लीबाट 10 नेपाली चेलीलाई उद्धार गरेर नेपाल ल्याएको छ। नेपाल ल्याइएका मध्ये 15, 16, 17 वर्षका बालिका पनि छन्। बालबालिकालाई कानुनले तोकेभन्दा फरक काममा त लगाउन पाइँदैन भने देह व्यापारमा लगाइएको यो मामिला कति संवेदनशील होला त? अझै गम्भीर विषय त के छ भने भारतमा नेपाली लगेर यौन धन्दामा लगाउने व्यक्ति पनि नेपाली नै छन्। टीकाराम भण्डारी र उनकी पत्नी टीका ओलीले यस्तो धन्दा गर्दै आएका थिए। यो रिपोर्ट हेर्नुहोस्। भारतको राजधानी नयाँ दिल्ली स्थित किशनगढ क्षेत्रमा फ्ल्याट भाडामा लिएर नेपाली युवतीहरूलाई देह व्यापारमा लगाइन्थ्यो। यस्तो नारकीय अवस्थामा रहेका 10 नेपाली चेलीहरूलाई उद्धार गरी नेपाल ल्याइएको छ। रोजगारीको प्रलोभन देखाएर मानव तस्करहरूले नेपाली युवतीहरूलाई दिल्लीमा देह व्यापारका लागि पुर्याएको प्रहरी अनुसन्धानले देखाएको छ। नेपाल प्रहरीको मानव बेचबिखन विरुद्धको ब्युरो, नेपाल राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली प्रहरी समेतको संयुक्त कारबाहीमा उनीहरूको उद्धार भएको हो। फ्ल्याटमा महिला राखेर गरिने देह व्यापार विरुद्धको मिसन फ्ल्याट नामक अभियान चलाउँदा यी 10 नेपाली महिलाहरूको उद्धार भएपछि ब्युरोलाई बुझाइएको प्रहरीले जानकारी दिएको छ। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष समूहको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले राम्रो जागिर दिलाइदिने प्रलोभनमा पारेर दिल्ली पुर्याएको बताएकी छिन्। दिल्ली पुगेपछि देह व्यापारमा संलग्न हुन बाध्य बनाएको उनले प्रहरीलाई बताएकी छिन्। कुन बसमा लिएर आएको? काठमाडौँबाट सिधै आउने बसमा ल्याएको? मैत्रीवालामा ल्याएको? बोर्डरमा कसले चेक गर्यो गरेन? बोर्डरमा चेक गरेर हामीलाई फर्काएको थियो। अनि हामी जान्छ नेपाल आउँदैन भन्दा पनि हामीलाई फेरि यहाँको मान्छेले फोन गरेर त्यही एउटा केटी र केटालाई हामी बसेको ठाउँमा पठाइदिएर अनि फेरि हामीलाई अनि म चाहिँ नजाने, अब म काठमाडौँ नै फर्किन्छु, मलाई यहाँ बस्न मन छैन, म जाँदिनँ, प्लिज मलाई कर नगर्नु भन्दा पनि अनि त्यही मान्छेहरूले अनि त्यस्तो नराम्रो केही हुँदैन, हामी छौँ, तिम्रो साथमा दबाउनु पर्दैन भनेर हामीलाई जबरजस्ती बाइकमा बस्न लगायो अनि हामीलाई त्यो बस पार्कमा लिइदिएको। नेपाली राजदूतावासमा कार्यरत एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावास पुगेको थियो। यस्तो रिपोर्ट दिल्ली दूतावास पुगेपछि शक्ति समूह, किन इन्डिया र स्थानीय प्रहरीसँगको समन्वय गर्दा हराएका 4 मध्ये एक युवती फेला परेकी थिइन्। ती एकले दिएको सूचनाका आधारमा अरू 2 फेला परे भने मिसनले अन्य 7को खोजी गरेको थियो।
किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टा निरन्तरको खोजीपछि महिलाहरूको उद्धार गर्न सम्भव भएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानले भारतमा राम्रो तलब सुविधा सहित रोजगारीको आकर्षण देखाएर मानव तस्करहरूले नेपाली महिलाहरूलाई भारत पुर्याउने गरिएको पाइएको छ। यो मामिलामा टीकाराम भण्डारी र उनकी पत्नी टीका ओलीले नेपाली युवतीहरूलाई फ्ल्याटमा राखेर यौन धन्दा गराउँदै आएको प्रहरीको अनुसन्धानमा खुलेको छ। दर्शकहरू, यो अत्यन्त संवेदनशील विषय हो। विशेष गरी नेपाली चेलीहरूलाई, नेपाली बालिकाहरूलाई भारतमा यसरी यौन धन्दा गर्न बाध्य पारिएको अवस्था छ। भारतमा मात्र होइन, विदेशका अन्य देशहरूमा पनि यसरी विशेष गरी नेपाली चेलीहरूलाई यस्तै किसिमका धन्दामा लगाइन्छ। विभिन्न प्रलोभन दिइन्छ, जागिरको प्रलोभन दिइन्छ, विभिन्न किसिमका पैसा पाउने प्रलोभन दिइन्छ। तर यसरी यो किसिमको हरकत गर्न बाध्य पारिन्छ, जसको एक उदाहरण स्वरूप हामीले यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गरेका छौँ। 10 नेपाली चेलीहरूको उद्धार समेत भएको छ र प्रहरी समक्ष उनीहरूले केही बयान समेत दिएका छन्। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, सम्भवतः उहाँहरू विदेशबाट हुनुहुन्छ, उहाँहरूको समस्या सुनिहालौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू, के समस्या पर्नुभयो? नमस्कार सर, हामी युएईबाट सर। युएईबाट के समस्या परेर तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो? हामी चाहिँ सर यो सामाखुसीमा अवस्थित नाइस रिक्रुटमेन्ट एजेन्सी भन्ने मेन पावरको तर्फबाट चाहिँ हामी 6 महिना अगाडि चाहिँ यहाँ दुबईमा कामदार भएर कामको सिलसिलामा आएको। हजुर। अहिले 6 महिनाको समय तपाईँको सकिँदासम्म अहिलेसम्म भिजा स्ट्याम्पिङदेखि आइडी प्रोसेस केही नगरिकन हामीलाई यतिकै राखेको हुँदा चाहिँ अनि हजुरहरू समक्ष चाहिँ हामी केही कुराहरू राखौँ भनेर हजुरहरू समक्ष आयो। भनेको तपाईँहरू 6 महिनादेखि कामविहीन हुनुहुन्छ, काममा पनि जानुभएको छैन? होइन, काममा 2 महिना काममा लगाएर तपाईँको फेरि रुममा राख्ने, फेरि काममा लगाउने गरी 2 महिना चाहिँ कन्टिन्यू काम भएर हजुर। अनि अहिले चाहिँ रुममै राख्ने खालि, अनि भिजा र आइडी केही पनि प्रोसेस नगरेको हुँदा अनि हामीलाई चाहिँ समयमा सबै कुराहरू नगरिदिएको हुँदा चाहिँ हामी चाहिँ तपाईँहरू समक्ष चाहिँ यो निवेदन पेश गर्न चाहिँ आज हामीसँग लाइभमा। तपाईँहरूलाई सुरुमा चाहिँ के भिजिट भिजामा लगिएको हो त्यहाँ? होइन, हामीलाई इम्प्लोइ भिजामा लिएर आइएर तपाईँ कति महिना? 2 महिनाको लागि सुरुवातमा 2 महिनाको सम्झौता थियो? हजुर, 2 महिनाको सम्झौता थियो, तर हाम्रो उता अफर लेटर अनुसार चाहिँ 2 वर्षको भनेर के अरे सिग्नेचर गरेर लिएर 2 वर्षको भिजा हुन्छ भनेर, तर यहाँ आएर चाहिँ त्यो भनेको अनुकूल केही पनि नभएको हामी समस्यामा परेर तपाईँहरूलाई सम्झौँ। अनि यो समयावधि किन बढाएन त कम्पनीले, के भन्छ अहिले? अहिले हामी चाहिँ कुरा राख्दाखेरि चाहिँ जहिले पनि नेक्स्ट मन्थ भनेर चाहिँ धेरै समयसम्म हामीलाई अल्झाइरहेको हुँदा चाहिँ हामी धेरै यो के अरे अफिसहरू जाँदा धाउँदा हैरान भएर चाहिँ केही गर्न नसकेर हजुरहरूलाई चाहिँ अहिले यो रिपोर्ट बुझाउन चाहिँ हामी यहाँ। यो 6 महिनाको अवधिमा तपाईँले कति महिना काम गर्न पाउनुभयो त? हामीले 3 महिना काम गऱ्यौँ, त्यसपछि 3 महिना चाहिँ रुममै बस्ने, आउने जाने 2 दिन काममा लाउने, फेरि 5 दिन राख्ने, यस्तो तरिकाले भएको हुँदाखेरि चाहिँ हामीलाई लिगल वेमा 2 वर्ष भिजा चाहियो। अनि त्यसपछि हाम्रो आइडी प्रोसेस सबै हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले कुरा राख्दाखेरि त्यो डिमान्ड चाहिँ के भन्छ डिमान्ड चाहिँ गर्दाखेरि डिमान्ड नभएको हुँदाखेरि चाहिँ हामीले हजुरहरूलाई यो कुरा चाहिँ आज राख्यौँ। कतिजना हुनुहुन्छ यो समस्यामा पर्नुभएको? यो मेन पावर कम्पनीबाट गएको तपाईँहरू? नाइस रिक्रुटमेन्ट एजेन्सी भन्ने सामाखुसीमा अवस्थित छ, त्यो मेन पावरबाट चाहिँ हामी यहाँ आएको चाहिँ 6 महिना। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी अहिले यहाँ 25 जना जति त छौँ होला सर, भिजा नभएर बसेको इलिगल भएर। अनि तपाईँहरूलाई त्यहाँ खाने बस्ने सेवा सुविधा कसरी चाहिँ उपलब्ध गराइएको छ? केही त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छ कि यसबारे पनि बताइदिनुहोस् त। होइन, खाना बस्नलाई चाहिँ दिएको हो सर, खाना बस्नलाई नदिएको होइन, खाना बस्न दिएको छ, तर भिजा चाहिँ लगाएर त्यत्रो समयसम्म भिजा नलगाउनु कारण हामी इलिगल भएर बस्न गाह्रो भयो। यो नाइस रिक्रुटमेन्ट एजेन्सीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ किन यस्तो भयो भनेर एकचोटि चाहिँ झकझकाउनलाई चाहिँ मैले अनुरोध गर्छु। हस्, हामी पक्कै पनि झकझकाउनेछौँ। यो मेन पावर कम्पनीका सञ्चालकको थप डिटेल्स हामीलाई पठाइदिनु होला, नम्बर हामीलाई पठाइदिनु होला, हाम्रो टिमका साथीहरूले सम्पर्क गर्नुहुनेछ। किन यो किसिमको समस्या आयो यसबारे हामी पक्कै पनि प्रश्न गर्नेछौँ। जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर सर, धन्यवाद। हाम्रो डिमान्ड चाहिँ हजुरहरूले सकेसम्म छिटो कुरा राख्नु भयो, हामी यताबाट प्रयास गर्छौँ। दर्शक महानुभावहरू, उहाँहरूको समस्यालाई बुझ्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ, मेन पावरसँग बुझ्नेछौँ कसरी यो समस्या आयो, किन चाहिँ इलिगल बस्न बाध्य भए, भिजालाई किन एक्सटेन्ड गरिएन भन्ने विषयमा हामी पक्कै पनि बुझ्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु।
आज लगानी भोलिपल्ट दोब्बर प्रतिफल दुनियाँमा यस्तो कहिले होला? सामान्यतया यस्तो अलि हुँदैन, तर यस्तो लगानी दोब्बरको प्रलोभनमा पारेर सामाजिक सञ्जाल मार्फत आउने सन्देशमा विश्वास गर्दा एक दम्पतिको 9 लाख रुपैयाँ डुबेको छ। जसको रकम डुब्यो उसले ई सेवा आइडीमा अलिअलि गर्दै 4 दिनमा 9 लाख पठायो। यी सेवाको सहारा लिएर गरिएको यो ठगीको कहानी निकै रोचक पनि छ। त्यसअघि दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ कि डिजिटल ब्याङ्किङमा कसरी सचेत रहने र लाभ लिने भन्ने उपायबारे तपाईहरूलाई जानकारी गराउनका लागि न्युज 24 टेलिभिजनले डिजिटल ब्याङ्किङ अवेरनेस मन्थ जारी राखेको छ। यही सन्दर्भमा तयार पारिएको रिपोर्ट हेर्नुहोस्। गएको कार्तिक 17 गते काठमाडौँ कपन बस्ती आएकी अस्मिता गुरागाईलाई स्कुले साथीले मैले रकम पाएँ भन्ने सन्देश सहितको एक भिडियो सामग्री पठाए। इन्स्टाग्राममा पठाइएको त्यो भिडियो सामग्रीमा पैसा लगानी गरेको केही घण्टामा नै दोब्बर हुन्छ भन्ने सन्देश थियो। लगानी गरेको केही घण्टामै दोब्बर हुने त्यस्तो आकर्षक कुराले अस्मिताको ध्यान तानियो। उनले थप प्रष्ट हुन आफ्ना ती साथीलाई च्याट मार्फत सोधिन्। जवाफमा उनले लगानी गरे पैसा दोब्बर हुन्छ भने र लगानीका लागि हौसलाए पनि। केही घण्टामै लगानी दोब्बर हुने सुनौलो अवसर ठानेर तोकिएको ई सेवा नम्बरमा उनले पैसा जम्मा गर्न थालिन्। सुरुमा उनलाई 70,000 रुपियाँ जम्मा गर्न भनियो। त्यसपछि पिनकोड, कर, कमिसन आदि बहानामा थप रकम जम्मा गर्न लगाइयो। लगानी दोब्बर भइहाल्ने लालचमा फसेकी अस्मिताले यो मामिलाको तथ्य नबुझी रकम जम्मा गर्दै गएन। उनले 9 लाख रुपियाँ बुझाइन्, तर लगानी दोब्बर भएर फर्किएन। उनलाई रजिस्ट्रार गर्न अर्को स्तरमा लगानी थप्नुपर्ने भन्दै मेसेज आइरहन थाल्यो। ठुलो रकम लगानी भइसक्दा पनि फिर्ता हुने कुनै सङ्केत नदेखिएपछि भिडियो सन्देश पठाउने साथीलाई उनले फोन गरेर यसबारे बुझिन्। तर उनका साथीले आफ्नो इन्स्टाग्राम अकाउन्ट ह्याक भएको जवाफ दिए। अर्थात् सुरुमा उनले जसको विश्वास गरेर रकम लगानी गरेकी थिइन् ती व्यक्ति उनका स्कुले साथी थिएनन्। स्कुले साथीको अकाउन्ट ह्याक गर्नेले अस्मितालाई जालमा पारेका थिए। मलाई चाहिँ एकदमै थोरै रकम राख्दाखेरि पनि त्यसमा बढाइ चढाइ थपेर आउँछ, नाफा एकदमै धेरै हुन्छ भन्ने किसिमको मलाई चाहिँ इन्भेस्टमेन्ट भनौँ न, इन्भेस्ट गर्नुहोस्। सुरुमा एकदम थोरै रकमबाट स्टार्ट भएको थियो 70,000बाट। त्यसबाट स्टार्ट गर्दै जाँदै गर्दाखेरि अब यो एउटा पिनकोडको लागि भन्ने अथवा ट्याक्स तिर्न पर्ने भन्ने त्यो सबै कुराहरू कमिसन बेस, कमिसनमा हामीले दिनुपर्छ, त्यो कुरा गर्दै गर्दाखेरि हाम्रो 9 लाखसम्म पुग्न गयो। लगानी दोब्बर हुने आशामा अस्मिताले 4 दिनमा 9 लाख रुपियाँ तोकिएको ई सेवा नम्बरमा पठाएकी थिइन्। 70,000 लगानी गर्दा 10 लाखसम्म प्राप्त हुने ती ह्याकरले बताएका थिए। आफूले पठाएको रकम कुन क्षेत्रमा लगानी हुन्छ र कसरी पैसा फिर्ता हुन्छ भन्ने चाहिँ उनले सोधिनन्। आफू ह्याकरको शिकार भएको पक्का भएपछि अस्मिता र उनका पति सुशील ढुङ्गाना काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुगे। होला नि त, साथीले गरे चाहिँ अलिकति भएछ, हामीलाई नै अलिकति अब तलमाथि हुन्छ नि फाइनेन्सियलमा, त्यस्तै भइरहेको थियो र अलिकति ट्राई गर्नलाई भनेर अलिकति पैसा हालिहाल्यौँ। हाल्दै जाँदाखेरि अनि अब हाल्दै अब उसले के भन्दै गयो। हामी सुरुमा अब इन्भेस्ट गर्ने मान्छे थाहा थिएन, अनि बिस्तारै बिस्तारै अनि फसिँदै गएपछि उसलाई फोन गरेर सोध्यौँ। उसलाई फोन गरेर सोद्धा ऊ के भन्छ भने मेरो आइडी ह्याक भयो, मलाई केही थाहा छैन भने क्या उसले। अस्मिता र सुशीलको 5 महिनादेखि प्रहरी कार्यालय धाउने दैनिकी जस्तै बनेको छ। प्रहरीले लामो गहन अनुसन्धानपछि यो घटनामा जोडिएका व्यक्ति पत्ता लगाएको छ। अस्मिताले जुन नम्बरको ई सेवा आइडीमा रकम पठाएकी थिइन् त्यो नम्बरसँग जोडिएका व्यक्ति रहेछन् काठमाडौँको नरेफाँट बस्ने जुम्लाका प्रास रोकाया। रोकाया अहिले प्रहरी फन्दामा परिसकेका छन्। व्यक्तिगत कागजपत्रको दुरुपयोग, सहजै सिम पाइँदा ठगी रोकिएन। मोबाइल सिमको दुरुपयोगबाट यो ठगी भएको देखिन्छ। सिम निकाल्न नागरिकता प्रमाणपत्रको नक्कल, फोटो र अन्य केही आधारभूत विवरणहरू टेलिकम कम्पनीमा बुझाउनु पर्छ। यो मामिलामा जोडिएका राज रोकाया पहिले सिम कारोबारी थिए। ग्राहकका व्यक्तिगत कागजपत्र लिएर सिम बेच्ने गर्थे। त्यसरी उनको हातमा अन्य मानिसका व्यक्तिगत कागजपत्र र फोटोहरू हुने गर्दथ्यो। पछि तिनै कागजपत्रको दुरुपयोग गरेर उनले अरू पनि सिम निकाले र त्यसकै माध्यमबाट ठगी गर्न थाले। राजले प्रहरीले दिएको बयान अनुसार उनी एक भारतीय गिरोहले भने बमोजिम काम गर्थे र सोझा सिधा मानिसलाई ठगीको जालोमा पार्ने गर्थे। प्रहरीले दिएको जानकारी अनुसार पछिल्लो समय अनलाइन माध्यमबाट हुने ठगीका घटना बढेका छन्। चिट्ठा परेको भनेर ठगी गर्ने, मोबाइल, ल्यापटप तथा क्यामेरा खरिद बिक्रीका क्रममा व्यक्तिगत सूचना माग्ने र ठगी गर्ने, फेसबुक तथा इन्स्टाग्राममा आइडी ह्याक गरेर ओटिपी कोड दुरुपयोग गरेर, मोबाइल वालेट दुरुपयोग गरेर, अनलाइन रोजगारीको विज्ञापन राखेर सिम डुप्लिकेसन गरेर लगानी दोब्बरको प्रलोभनमा पारेर पनि ठगी भइरहेको छ। एउटा सिम प्रदायक कम्पनीहरूले भेरिफाई नगरेर सिम इस्यु गर्ने र ब्याङ्कले अकाउन्ट खोल्दाखेरि चाहिँ ब्याङ्कले पनि डकुमेन्ट चाहिँ भेरिफाई नगरेर अकाउन्ट खोलिदिने, त्यो भएको हुनाले एउटा बढेको छ भने हाम्रो युजरहरूको पनि अवेरनेस छैन। किन छैन भने उहाँहरू स्मार्टमा त जानुभयो, तर त्यो स्मार्टबाट के चाहिँ बेफाइदाहरू छ भन्ने कुरा चाहिँ युजरहरूले बुझ्नु भएन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा अनलाइन माध्यमबाट ठगीमा परेका पीडितहरूको उजुरीको चाङ लागिरहेको छ।
कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 244 उजुरी परेका छन्। 2079-80 मा यो संख्या बढेर 671 पुगेको छ। यस्तै 79-80 को साउन यताको 8 महिनामा यो संख्या बढेर 910 पुगेको छ। यसमध्ये 175 जना पीडितले रकम फिर्ता पाएका छन् भने अन्य घटनामा अपराधी पत्ता लाग्ने मुस्किल पर्ने गरेको छ। ठगिनेमा धेरै जसो महिला छन्। दर्शक महानुभावहरु, सामाजिक सञ्जालमा देखिने यस किसिमका झुटा सन्देशहरूको पछि पर्नुभयो भने तपाईको लाखौं रुपैयाँ जति बेला जुनसुकै बेला पनि डुब्न सक्छ। र विशेष गरी डिजिटल ब्याङ्किङमा कसरी सचेत रहने, कसरी चाहिँ यसलाई सही तरिकाले सदुपयोग गर्ने भन्ने विषयमा हामीले पनि मार्च 31 सम्म यस सम्बन्धी अवेरनेस सञ्चालन गरिरहेका छौं। र डिजिटल युगमा डिजिटल ब्याङ्किङ नबुझेपछि पछि परिन्छ र सँगसँगै जसरी प्रविधिको विकास द्रुत गतिमा भइरहेको छ त्यसैगरी यसका जोखिमहरू पनि बढिरहेका छन्। त्यसबाट सचेत रहनका लागि तपाईहरुले न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। हामीले विभिन्न किसिमका सन्देशहरू डिजिटल ब्याङ्किङ सम्बन्धी प्रसारण गरिरहेका छौं विभिन्न कार्यक्रम मार्फत भन्दै। र सँगसँगै कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि गुनासा छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654 मा 24 घण्टा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू पनि, सन्देशहरू पनि, केही तथ्य भिडियोहरू पनि पठाउन सक्नुहुनेछ। त्यसका विषयमा थप अनुसन्धान गर्दै, ती विषयको थप उत्खनन गर्दै तपाईको समस्या समाधान गर्ने कोसिस हाम्रो टिमले निरन्तर गर्नेछ। न्यूज 24 टेलिभिजनले निरन्तर रूपमा गर्नेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।